नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा आज चाहिँ म यो किम्ची बनाउने रेसिपी लिएर आएको छु अनि यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक शेयर र कमेन्ट पनि गरिदिनु होला अब आज चाहिँ म यो किम्ची कसरी बनाउने भनेर मेरो भिडियो मार्फत हजुरहरूलाई देखाउँदैछु यो किम्ची चाहिँ कोरियनहरूको परम्परागत र महत्त्वपूर्ण साइड डिस हो यो चाहिँ खाना खाँदा सधैँ जसो प्रयोग गरिन्छ संसारभरि नै अहिले यो किम्ची चाहिँ प्रख्यात छ अब यो किम्ची बनाउनको लागि चाहिने सामग्रीहरू चाहिँ हामीलाई चाइनिज बन्दा चाहिन्छ यो चाहिँ चाइनिज बन्दा हो अनि हरियो लसुन अथवा प्याज मैले चाहिँ दुईटै लिएको छु अनि रातो खोर्सानी अनि यो कर्नफ्लावर अनि नुन हामीलाई यो गोचुजाङ पनि चाहिन्छ यो चाहिँ हामीले एजेन्ट स्टोर या सुपरमार्केटमा पाउन सक्छौँ अब मैले यो कर्नफ्लावर लिएको छु एउटा ठुलो चम्चाको अनि यसमा चाहिँ पानी हालेर यसलाई म घोल्दैछु यसलाई मजाले घोल्ने अनि मैले प्यानमा थोरै पानी बसालेको छु अनि यो पानी उम्लिसकेपछि चाहिँ अघि नै बनाएको कर्नफ्लावरको घोल चाहिँ हामीले यसरी हाल्नुपर्छ अब यसरी बनाएको घोललाई मजाले हामीले चलाइराख्नुपर्छ जबसम्म यो बाक्लो हुँदैन अब यसरी एकछिनपछि यतिको बाक्लो हुन्छ अनि हामीले यस्तो खालको बाक्लो लेदोलाई चाहिँ निकाल्नुपर्छ त्यसपछि हामीले चाहिँ यो चाइनिज बन्दालाई हजुरहरूले काट्न सक्नुहुन्छ सानो सानो पिस पारेर अनि त्यसमा नुन राख्नुपर्छ यसरी मजाले नुन राखेर यो चाइनिज बन्दालाई चाहिँ हामीले मजाले सबैतिर मार्नुपर्छ ताकि यसको पानी मजाले निस्कियोस् यसलाई हामीले मजाले नुन छर्केर यसरी मोलेर केही बेरसम्म राखिदिने अब यसरी यसलाई आधा घन्टा जति राखिदिने र एकछिनपछि चाहिँ मजाले पानीमा पखालेर यसलाई हामीले प्रयोग गर्नुपर्छ अनि यसरी यसलाई पानीबाट निकाल्दा चाहिँ हामीले मजाले निचोडेर यसलाई निकाल्नुपर्छ यसको पानी जति चाहिँ सबै निस्कियोस् अब त्यसपछि चाहिँ हामीले यो गोचुजाङ को पेस्टलाई चाहिँ यसमा हाल्नुपर्छ अनि यो गोचुजाङ चाहिँ हजुरहरूले बजारमा पाउन सक्नुहुन्छ म चाहिँ यो गोचुजाङ करिब 2 चम्चा जति राख्छु त्यसपछि अघि नै बनाएको यो कर्नफ्लावरको पेस्ट पनि हाल्दैछु म यो रातो खोर्सानी पनि हाल्दैछु यो चाहिँ मैले एजेन्ट स्टोरबाट लिएको हो यो चाहिँ कोरियन चिल्ली हजुरहरूले चाहिँ घरमा चिल्ली फ्लेक्सहरू छ भने अलिक मजाले पिसेको क्रस चिल्ली छ भने त्यो युज गर्न सक्नुहुन्छ यो खोर्सानी चाहिँ मैले करिब 4 चम्चा जति लिएको छु यदि हजुरहरूलाई धेरै पिरो मन पर्दैन भने थोरै हाल्नुभए पनि हुन्छ त्यसपछि चाहिँ म यो हरियो प्याज र हरियो लसुन हाल्दैछु अनि यसरी यो सबै कुरा हालिसकेपछि चाहिँ हामीले यो मजाले मोल्नुपर्छ
यो सबै इन्ग्रेडिएन्ट्सहरु चाहिँ सबै बन्दामा लाग्न पर्छ मजाले त्यही भएर यसलाई चाहिँ मजाले यसलाई मोल्ने ताकि सबै यो पेस्टहरु चाहिँ बन्दामा लागोस् अब यो मसलाहरू चाहिँ सबैतिर लागिसक्यो हेर्नुहोस् त मजाको यसरी अब यो किम्चीलाई चाहिँ हामीले हावा नजाने बट्टामा हालेर राख्नुपर्छ हजुरहरूले चाहिँ सिसाको बट्टामा या प्लास्टिकको बट्टामा पनि हाल्न सक्नुहुन्छ म चाहिँ यसलाई टिफिन बक्समा हाल्दैछु अनि यो किम्चीलाई चाहिँ हामीले 4-5 दिनसम्म बाहिर राख्नुपर्छ ताकि यो अमिलो हुन्छ अनि त्यसपछि चाहिँ हामीले यसलाई फ्रिजमा हालेर राख्नुपर्छ त्यसरी राखेको किम्चीलाई चाहिँ हामीले धेरै दिनसम्म खान सक्छौँ मजाको स्पाइसी किम्ची तयार भयो अनि हामीले यो चाहिँ खानासँग साइड डिसको जसरी खान सक्छौँ हामीले मुलाको अचारहरू खाएको जस्तै हो एकदमै स्वादिष्ट हुन्छ अमिलो पिरो ट्वाक्क मलाई आशा छ हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला यदि मेरो भिडियो राम्रो लाग्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला म अन्य भिडियोका साथ पछि आउनेछु हस् त धन्यवाद बाई बाई